Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदरणीय दर्शक, आज लोकतन्त्र दिवस। लोकतन्त्र दिवसको अवसरमा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई शुभकामना दिन चाहन्छौँ। हाम्रो देशमा लोकतन्त्र आएको 16 वर्ष। लोकतन्त्रको 16 वर्षमा हामी कहाँ चुक्यौँ? हाम्रा देशका शासकहरू, नेतृत्वकर्ताहरू कहाँ चुक्नुभयो? दलहरू कहाँ चुके? दलीय व्यवस्थाको विकल्प छैन। लोकतन्त्र सर्वस्वीकार्य व्यवस्था हो। विश्वले होइन, नेपालले मात्र होइन, सबैले मानेको यो व्यवस्था आज नेपालमा जसरी अगाडि बढेको छ, संविधान सभाबाट संविधान आयो, चुनाव पनि भयो, आवधिक निर्वाचन पनि भइरहेको छ। लोकतन्त्र अझै पनि कमजोर छ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार हाम्रा देशका नेताहरू हिँड्नु भएन भनेर धेरैले गुनासो गरेका छन्। जनताको धेरै गुनासोहरू छ। जनताहरू निराश छन्। दलको गतिविधिबाट, नेताहरूको गतिविधिबाट कोही पनि सन्तुष्ट छैनन्। तर पनि लोकतन्त्रप्रति जनताको ठुलो सम्मान र समर्पण छ, आस्था छ, विश्वास छ। त्यसैले आज हामी यो देशको लोकतन्त्रको बारेमा, लोकतान्त्रिक मूल्य र मान्यतामा हाम्रो देशको नेताहरू हिँड्नु भयो त? उहाँहरूले शासन गर्दाखेरि जनतालाई सर्वोपरि ठान्नु भयो त? जनताको चाहना अनुसार हाम्रो देशमा काम भयो त? जनताहरू किन निराश छन्? 16 वर्षमा पनि जनताले के पाए? हाम्रो देश अझै पनि स्वास्थ्यमा, शिक्षामा किन पछाडि परेको छ? रोजगारीमा किन समस्या नै समस्या छ? लाखौँ युवा युवती अथवा नेपालीहरू किन विदेशमा रोजगारीको लागि गइरहेका छन्? हामीले किन रोजगारीहरू सिर्जना गर्न सकेनौँ? किन नेपाली युवा युवतीलाई रोजगारी दिन सकेनौँ? हामी कहाँ चुक्यौँ? हाम्रो देशमा किन भ्रष्टाचार बढिरहेको छ? हामीले भ्रष्टाचार रोक्न किन सकेनौँ? भ्रष्टहरूलाई कारवाही गर्न अख्तियारले किन हिम्मत गरेन? किन साहस गरेन? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। लोकतान्त्रिक मूल्यता हामी सबैको लागि, यो व्यवस्थाको लागि, सर्वस्वीकार्य व्यवस्थाको हामीले जसरी अहिले व्याख्या विश्लेषण समीक्षा गरिरहेका छौँ, लोकतन्त्रको 16 वर्षको कुरा हामीले गरिरहँदाखेरि हाम्रो देशका जनताहरू लाखौँ जनता सडकमा आए र लोकतन्त्र आइसकेपछि धेरै व्यक्तिहरू प्रधानमन्त्री बन्नुभएको छ र धेरै नेताहरू नेतृत्वमा पुग्नु भएको छ। तर उहाँहरूले देशको विकास र समृद्धिमा के काम गर्नुभयो त? जनताले के पाए त? जनताहरू ठुलो समस्यामा छन्, जनताहरू पीडामा छन्, जनताहरू जहिले पनि कष्टमा जीवन बिताइरहेका छन्। आर्थिक रूपमा हाम्रो देश सङ्कटमा छ। आजको दिनमा किन यस्तो भइरहेको छ? आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। र तपाईँहरू सबैलाई थाहा छ, स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा सबैको ध्यान अब उम्मेदवारतिर केन्द्रित भएको छ। दलहरूले आज पनि उम्मेदवारी दर्ताको लागि जसरी निर्वाचन आयोगमा जानु पर्थ्यो, गएनन्। मनोनयन गर्नको लागि देशका ठुल्ठुला दलका कोही पनि प्रतिनिधिहरू गएनन् मनोनयन गर्नको लागि। उम्मेदवारहरू गएनन् निर्वाचन आयोगमा। किन गएनन्? भोलि काङ्ग्रेस, एमाले र 5 दलले गठबन्धनले साँच्चीकै एकै दिन सबै तह तबकाको लागि गाउँपालिकामा, नगरपालिकामा, महानगरपालिकामा, उपमहानगरपालिकामा सबै ठाउँमा एकैचोटि मनोनयन गर्ने हो भोलि। आज र भोलि निर्वाचन आयोगले मनोनयनको लागि समय दिएको छ। आज सानातिना दलहरू गए, स्वतन्त्र व्यक्तिहरूले मनोनयन गरे। तर समय रूपमा आज कुनै पनि ठुल्ठुला दलका सार्सा नेताहरूले दिनभरि नै मनोनयनको बारेमा अब कसरी जाने, के गर्ने, कसलाई उम्मेदवार बनाउने भन्ने बारेमा आफूलाई केन्द्रित गरे र मनोनयन गर्न गएन निर्वाचन आयोगमा। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र नेपाली कांग्रेसले पनि संसदीय समितिबाट टिकट वितरण गर्ने भएको छ। संसदीय समिति गठन गरेको छ र संसदीय समितिमा को छ तपाईहरु सबैलाई थाहा छ। रामचन्द्र पौडेलको नेतृत्व समितिलाई पनि जिम्मेवारी दिएको छ।
त्यसैले आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। कङ्ग्रेसले अब साँच्चीकै भोलि बिहानसम्म सबै उम्मेदवारहरू तय गर्छ त? कङ्ग्रेसमा सङ्कट छ, जिल्लामा विवाद छ, विरोध छ, केन्द्रको निर्णय जिल्लाले नमान्ने भनेर घोषणा गरिरहेका छन्, अस्वीकार गरिरहेका छन्। यो अवस्थामा अब केन्द्रले कस्तो रणनीति बनाउला त? तालमेलको कुरा केन्द्रले गर्यो तर जिल्लाले किन अस्वीकार गर्यो? जिल्लामा किन तालमेल हुन सकेन? कारण के हो? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। स्थानीय तहको निर्वाचनमा माथि सहमति भयो, सहकार्य भयो, तल स्थानीय तहमा सबैले उल्लङ्घन गरे। किन? के कारणले? कङ्ग्रेसका शीर्ष नेताहरू यतिखेर छलफलमा जुटिरहेका छन् र उम्मेदवारी तय गर्ने अन्तिम बैठकमा उनीहरू छन्। अब सम्भवतः भोलि बिहानसम्म कङ्ग्रेसले पनि देशभरि सबै स्थानीय तहको सरकारको लागि उम्मेदवारी मनोनयन गर्नको लागि नामावली सार्वजनिक गर्नेछ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसले आज घोषणापत्र ल्यायो। घोषणापत्रमा के छ त? कङ्ग्रेसले जारी गरेको घोषणापत्रमा साँच्चीकै यो देशको विकासको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि के छ त? स्थानीय तहको सरकारलाई बलियो बनाउने एजेन्डाहरू छ त? साँच्चीकै कङ्ग्रेसले स्वास्थ्यमा, शिक्षामा र सामाजिक सुरक्षा लगायतको विषयमा महत्त्वका साथ घोषणापत्र उठान गरेको छ र नेपाली कङ्ग्रेसले भ्युटार नबनाउने भनेको छ। केपी शर्मा ओलीको सरकारले भ्युटारको कुरा गरिरहँदाखेरि कङ्ग्रेसले भनेको छ अहिले भ्युटार काम छैन र कङ्ग्रेसले यसपटक भनेको छ आफ्ना मान्छेहरूलाई नियुक्ति नगर्ने। कङ्ग्रेसको यो राम्रो कदम हो, किनभने नाता गोता, इष्टमित्र अथवा आफ्ना परिवारका सदस्यहरूलाई कहीँ पनि नियुक्ति नगर्ने, यो राम्रो कुरा हो। त्यसैले कङ्ग्रेसको यो पक्षको हामी प्रशंसा पनि गर्छौँ। तर व्यवहारमा उतार्न भने कङ्ग्रेसमा धेरै गाह्रो छ। कङ्ग्रेसका नेताहरूले बोल्छन्, भाषण गर्छन्, तर साँच्चीकै व्यवहारमा उतारेर अहिलेसम्म काम गरेको उदाहरण छैन। यसपटक यो घोषणापत्रले साँच्चीकै जुन किसिमको कुराहरू अगाडि सारेको छ त्यो कार्यान्वयन होस् र देशमा विकास र समृद्धि होस्, आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनोस्। हामी सबैको अहिलेको अवस्थामा भनियो भने सद्भाव रहन्छ। त्यसैले हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज जसपाले पनि घोषणापत्र जारी गरेको छ, भ्रष्टाचार मुक्त नेपाल बनाउने घोषणा गरेको छ र समृद्धि र विकासको एजेन्डालाई अगाडि बढाउने उद्घोष पनि आज गरेको छ। यसबारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आज देशका शीर्ष नेताहरू एकै ठाउँमा बसेका छन् काङ्ग्रेसका र उनीहरूले घोषणापत्र जारी गर्दाखेरि जुन सङ्कल्प गरेका छन् त्यो सङ्कल्प कसरी पुरा हुन्छ आज हामी यसबारे पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र सबैको ध्यान यो देशको विकासतिर छ। र विकासको कुरा गर्दाखेरि मेलम्चीको खानेपानी अब काठमाडौँवासीले पिउन पाउने भएका छन्, खान पाउने भएका छन्। काठमाडौँको धारामा मेलम्चीको खानेपानी आजबाट, यो राम्रो कुरा हो। त्यसैले आज हामी यसबारे पनि केही समयपछि आउनेछौँ। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनु। यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य र बौद्धिक व्यक्तित्व गोविन्द पोखरेल हुन्छ। गोविन्द पोखरेलजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, नमस्कार। आज घोषणापत्र जारी गर्नुभयो। हजुर। तर पुरानै कुरा छ, नयाँ कुरा केही देखिएन। छैन, होइन, हामीले चाहिँ पहिला अर्कै हिसाबले गइरहेछौँ। हामीले मेट्रो बनाउने, पानी जहाज ल्याउने, रेल ल्याउने भनेको छौँ। हामीले मुख्य कुरा जनताको आवश्यकता के हो, जनताको जीवनस्तर माथि लानको लागि अहिलेभन्दा पनि अलि समुन्नत हाम्रो जुन गाउँ नगर बनाउनको लागि के कुरामा चाहिँ अब यो एउटा सेक्टर भन्छौँ हामीले, विषयगत क्षेत्रहरूमा कसरी हामी जानुपर्छ र अरू क्रस कटिङ, अरू जस्तै सुशासनको कुरा भयो, सूचना प्रविधिको प्रयोगको कुरा भयो, नागरिक र सरकारको बिच कसरी समन्वय गर्ने त्यो कुरा भयो, भ्रष्टाचार कम गर्ने कसरी भयो, वातावरणलाई कसरी सम्बोधन गर्ने कुरा भयो, जलवायु परिवर्तनलाई कसरी सम्बोधन गर्ने, नागरिक र हाम्रा विभिन्न सङ्घ संस्थाहरू अथवा विभिन्न संरचनाहरूको क्षमता कसरी अभिवृद्धि गर्ने, यो कुरामा अर्कै प्रकारले चाहिँ हामीले गर्न सकिने, हामी नेकपा एमाले जस्तो गर्न नसकिने कुरा गरेका छौँ। त्यसपछि हामीले एउटा चाहिँ कोखदेखि शोकसम्म, मान्छे कोखमा सुरु भएदेखि उसको शोक मनाउने बेलासम्म के हामीले सपना बाँड्नु भएको छ क्या घोषणापत्र? मैले पनि पढेको छु। नेपाली काङ्ग्रेसले शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगारीको कुरा गर्नु भएको छ। हजुर, हामीले गर्न सकिने सम्भव छ। हामीले गर्न सकिने मात्रै होइन, शिक्षा सबै नेपालीलाई दिन सक्नुहुन्छ तपाईहरु? होइन, तपाईले विस्तारै दायित्व र जिम्मेवारी तपाईहरुको हो कि हैन? आज जनता जान्न चाहन्छन् होइन, पोखरेलजी। संविधानमै भनेको छ 12 कक्षासम्मको शिक्षा तपाईले चाहिँ दिनुहुन्छ, तर त्यो एकै दिनमा हुन्न। तर तपाईले उडन्ते गफ लाएर मात्रै हुने कि तपाईले सुरु गर्नु पर्यो। जसरी हामीले शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीका अवसरहरू उत्पादन गर्ने
त्यो नयाँ हिसाबले जानुपर्छ भनेर जहाँ जमिन भागै छ तपाईँ कृषिको कुरा गर्नुहुन्छ, कृषि होइन, क्रान्तिको कुरा एउटा गर्नुहुन्छ। सङ्कल्प एउटा हामीले प्रस्तुत गरेका छौँ। लाखौँ युवाहरू विदेशमा छन् गोविन्दजी। हो, एकै दिनमा हुने होइन, तर के छ भने तपाईँले के गर्नुपर्छ, अहिले हाम्रै देशमा करिब 7 लाख विदेशबाट आएर मित्रहरू काम गर्नुभएको छ, बाहिरबाट आएर 7 लाख जति हुनुहुन्छ है। त्यो बजारमा त्यो रोजगारीका अवसरहरू लिनको लागि हामीले त्यो साथीहरूको क्षमता विकास गर्नु पर्यो। तपाईँको कालीकोटमा एउटा गाउँपालिकाले के योजना गर्नु पर्यो भने धनगढीमा हुन्छ कि सुर्खेतमा हुन्छ कि नेपालगञ्ज हुन्छ कि काठमाडौँ हुन्छ कि अथवा त्यो नभए पनि कमसेकम बाहिर विदेश गयो भने त्यहाँ बजारले कस्तो किसिमको सिप मागेको छ। त्यस कारणले हाम्रा गाउँपालिकाका जति पनि अध्यक्षहरू हुनुहुन्छ अथवा प्रमुखहरू हुनुहुन्छ अथवा मेयर उपमेयरहरू हुनुहुन्छ, उहाँहरूले के गर्नुपर्छ भने आफ्नो घेराभन्दा बाहिर पनि हाम्रो सहकार्य, निजी क्षेत्रसँग सहकार्य, विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर सहकारीको कुरा तपाईँले गरिरहँदाखेरि जस्तो हाम्रो देशको छ नि विकासको लागि आजको दिनमा छ नि एउटा मूल नीति नै आमूल परिवर्तन गर्नुपर्छ क्या। आमूल परिवर्तनको तपाईँको मान्छेको क्षमता नीति नै होइन यसो छ, हामीले क्षमता विकास गरिदिने हो सबभन्दा पहिले। मान्छेलाई तपाईँले अहिले के भनाइ छ भने तपाईँ एक टुक्रा जमिन दिएर मान्छेलाई झुलाउने होइन, त्यसको परिवारका सबैलाई गरी खाने गरेर तपाईँले यदि सिप दिनुभयो, त्यो सिप तपाईँले दिनुभएको छ, त्यो सिप दिने भनेर हामीले सरकारले दिन सकेको छ होइन। सिप दिने गर्नुहुन्छ क्या तपाईँहरू, काम गर्नु न गोविन्दजी। यसो छ, सिप दिने भनेर हामीले सङ्कल्प गरेका छौँ। अब तपाईँले हाम्रो के हुन्छ भने पहिला हामी साथीहरू निर्वाचित हुनुभयो, के गर्नुभयो, कसो गर्नुभयो, हामीले पार्टीले रिभ्यू गरेनौँ, पार्टीले त्यसको प्रत्येक वर्ष हामीले नेपालमा छ नि प्रगति र उन्नतिको यात्रामा तपाईँहरू त असफल हुनुभयो। होइन, हामी असफल भएको कांग्रेस त केही गर्न सकेन, जनताले भनेका छन् यो देशको विकासको छ नि हजुर जननीको मैले भनौँ विकासको जननी। तपाईँ चाहे त्यो 7 सालमा सुवर्ण शमशेर विश्वप्रसाद कोइरालाले सुरु गरेको, चाहे 16 सालमा सुरु गरेको केही चिज तपाईँ भन्नुहुन्छ, अनि चाहे 46 सालपछि गरेका सुधारले अहिलेसम्म नेपालको अर्थतन्त्र थामिराखेको छ। तपाईँले जलस्रोतमा हेर्नुहोस्, ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, हवाई क्षेत्रमा हेर्नुहोस्, कुन क्षेत्रमा चाहिँ निजी क्षेत्र चाहिँ। तर यसमा के छ भने नेपालका कम्युनिस्टहरूले कि विध्वंसात्मक कुरा मच्याए कि चाहिँ उग्र नाराहरू ल्याएर विरोध गरे। तपाईँ एउटा कुरा तपाईँले त्यही कम्युनिस्ट चाहिएको छ आज, त्यही कम्युनिस्टको बैशाखी टेकेर तपाईँहरू सरकार हुनुहुन्छ आज। यसो छ, दुईवटा कुरा छ, एउटा रणनीति रणनीति तपाईँले सैद्धान्तिक कुराले भन्नुहुन्छ भने तपाईँले भने जस्तै हामीले गठबन्धन गर्नु हुँदैन थियो सैद्धान्तिक कुराले। म पनि गठबन्धनको विरोधी, सैद्धान्तिक रूपले हामीले गठबन्धन गर्नु हुँदैन थियो। तर अहिले के छ भनेदेखि स्थानीय तह भनेको आफ्ना साथीहरूलाई जनप्रतिनिधि सुन्नुहोस् न, हामीले स्थानीय तहमा के भने हाम्रा साथीहरूलाई जनप्रतिनिधि बनाएर त्यहाँ पठायौँ भने हाम्रो सङ्कल्प अनुसार, हाम्रो घोषणापत्र अनुसार साथीहरूले तपाईँको घोषणापत्रको 5 वटा विशेषता भन्नुहोस् त। राम्रो कुरा के छ? राम्रो कुरा जनताको लागि सुन्नुहोस्, सबभन्दा हामीले सुशासनको प्रत्याभूति सुशासन, कांग्रेसले सुशासन दिने हो हजुर। अनि नागरिक जसले कुशासन दिइरहेको छ सरकार छैन, नागरिक र गोविन्दजी छातीमा हात राखेर भन्नुहोस् त। तपाईँले हेर्नुहोस्, कांग्रेस पारदर्शिता चाहने पार्टी हो। यो देशमा भ्रष्टाचार गर्नेहरूलाई कारबाही गर्ने नीति नियम पनि, ऐन पनि, संस्था पनि संरचना गर्ने नेपाली कांग्रेस नै हो हैन। र नेपाली कांग्रेसले सधैँभरि सुशासनको यसमा प्रविधिमा जाउँ, प्रविधिमा गएपछि सुशासनका आयामहरू बढ्दै जान्छन्। र हामीले कम्युनिस्टहरूले जस्तो कुरा एउटो गर्ने, काम एउटो गर्ने भ्रष्टाचारीहरूको महारोग छ नि आज हाम्रो देशमा छैन, तपाईँलाई थाहा छ? भ्रष्टाचारले यो देशलाई गालेको छैन। ऋषि दुईटा कुरा म भन्छु। एउटा कुरा छ, तपाईँले कम्युनिस्टसित बैशाखी कुरा गर्नुभयो। हामी विशेष परिस्थितिमा सर्वोच्च अदालतको आदेश अनुसारै संसदमा एउटा विकल्प दिनुपर्ने थियो। त्यो विकल्प दिनको लागि गणितीय रूपमा चाहिँ त्यहाँ सङ्ख्या हुने भयो। त्यस कारणले नेपाली कांग्रेसले 2074 सालमा धेरै सिट ल्याउन नसकेको कारणले गर्दाखेरि हामीले केपी ओलीले असंवैधानिक रूपले विघटन गरेको जुन संसद थियो, त्यो संसदलाई फेरि सर्वोच्च अदालतको आदेश अनुसार जसरी त्यसलाई बिउताउनु पर्ने थियो, बिउताउँदाखेरि एउटा विकल्प दिनुपर्ने थियो। विकल्प दिँदाखेरि हामीलाई जो बाँकी दलहरू छन् जसले यो प्रतिगमनको विरोध गरेका छन्, त्यो दलहरूलाई सहकार्य लिएर यो तिनै तहको चुनाव बनाएर देशलाई फेरि संविधानको ट्र्याकमा, राजनीतिक ट्र्याकमा, राजनीतिक अस्थिरताबाट
पार लगाउनको लागि यो कम्युनिस्टहरूसित पनि हामीले गठबन्धन गर्नु परेको छ। एउटा कुरा त्यो चाहिँ एउटा बाध्यताको उपज हो, किनभने तपाईँले संसदमा गणितीय सङ्ख्या हेर्नुहुन्छ, गणितको हुन्छ त्यहाँ चाहिँ तपाईँले गोविन्दजी तपाईँले कम्युनिस्टहरूसँगको सहकार्यको इतिवृत्तान्त बताउनु पर्दैन। मैले घोषणापत्रको कुरा गरिरहेको छु। घोषणापत्रमा तपाईँले भन्नु एउटा कुरा सुशासनको कुरा, सुशासनको छ, नागरिक र चाहिँ सरकारको बिच कस्तो सम्बन्ध। जस्तै तपाईँले हरेक 4 वर्षमा भोट हाल्ने अथवा 5 वर्षमा भोट हाल्ने त्यसपछि नागरिक बिर्सिने चलन छ नि, त्यो होइन। अब हरेक तपाईँले कार्यक्रमहरू योजना बनाए नागरिक र सरकारको बिच राम्रोसँग इन्टरेक्सन हुनु पर्यो। त्यसपछि सुशासनको जानको लागि तपाईँले हाम्रो सूचना प्रविधिको गर्नु पर्यो। नागरिकले घर बसी सेवा पाउने, सेवा अब वार्ड चाहिँ हाम्रो के हुन्छ, सेवा दिने केन्द्र हुन्छ। गाउँपालिका अथवा नगरपालिका जसलाई हामीले सर्टकटमा पालिका मात्रै भन्छौँ, त्यो पालिका चाहिँ विकासको केन्द्र हुन्छ। वार्ड चाहिँ सेवा दिने, मान्छेलाई सिफारिस दिने, स्वास्थ्य शिक्षाको जति पनि सरकारले दिने सेवा हुन्छ त्यो वार्डबाट हुन्छ। त्यो एउटा नागरिक र सरकार स्थानीय सरकार बिचको समन्वय गर्ने कुरा हुन्छ। अर्को कुरा चाहिँ क्षमता अभिवृद्धि, चाहे तपाईँले गाउँपालिकाको एउटा संरचनाको होस्, चाहे त्यहाँ कोअपरेटिभको होस्, चाहे अब युवा जनशक्ति छ, सबैको हामीले क्षमता अभिवृद्धि गर्नु पर्यो, ताकि मान्छे वा संस्था त्यहाँ जनशक्ति भएर हुन्छ कि अथवा ज्ञानको कमीले हुन्छ कि साधन र स्रोतको कमीले कारणले हुन्छ अथवा सिपको कारण, त्यो क्षमता अभिवृद्धि गरेर पनि जाने कुरा एउटा त्यो भयो। त्यस कारण हामीले यो यस्तै प्रकारका तपाईँले भ्यू टावर नबनाउने भन्नु, केपी शर्माले देशको विकासको लागि चाहिँ नि पानी जहाजको कुरा गर्नुभयो, रेलको कुरा गर्नुभयो। तपाईँहरू सबै आज चाहिँ हाम्रो देशमा चाहिँ नचाहिने अवस्थामा पुर्याइदिनु भयो। कसरी स्थानीय सरकारले स्थानीय सरकारले रेल बनाउँदैन, होइन स्थानीय सरकारले भ्यू टावर बनाए। तपाईँ भ्यू टावर चाहिने भनेको तपाईँ शताब्दीमा तपाईँले गाउँपालिका होइन गाउँपालिका मापदण्ड हेर्नुहोस् त विश्वव्यापी रूपमा छैन होडबाजी छ भ्यू टावर बनाउनको लागि, ठुल्ठुलो बिल्डिङहरू बनाउनको लागि। तपाईँले निजी क्षेत्र ल्याउनुहोस्, निजी क्षेत्रले त्यसको चाहिँ नेपालमा भ्यू टावर नबनाउने होइन के बाबा, नेपालमा भ्यू टावर नेपालमा तपाईँले एउटा टाउका माथि देशको विकासको शिरमाथि टोपीमाथि तपाईँले मयूरको प्वाख लाएर हिँडे जस्तो भयो कि के भयो भने तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने त्यो यदि भ्यू टावरको आवश्यकता छ भने तपाईँ बोलाउनुहोस् निजी क्षेत्र, त्यहाँ आवश्यक छ कि त्यसले प्रकृतिले विनाश गर्दैन कि, त्यो ठाउँमा चाहिँ निजी क्षेत्र ल्याएर लगानी गर्न भन्नुहोस्, उहाँहरूले लगानी गर्नुहुन्छ। त्यसको आर्थिक होइन कुनै नगरपालिकाले भ्यू टावर बनाउँछ भने तपाईँलाई के आपत्ति? त्यो त जनताको होइन, जनताको करबाट तपाईँले घोषणापत्रमा किन लेख्नु होइन, हामीलाई भ्यू टावर चाहिँदैन भनेर? चाहिँदैन, हामीलाई भ्रष्टाचार चाहिन्छ पैसा त्यो भ्यू टावर त्यो होइन, त्यो भ्यू टावर बनाउने पैसाले तपाईँले त्यो सिकाइको स्तर सुधार्नुहोस्। हाम्रा नानीहरूको सिकाइ अहिले 5 कक्षा 6 कक्षा 7 कक्षामा पढ्ने बालबालिकाहरूको जुन किसिमको सिकाइ छ, सिकाइ धेरै बिग्रिँदै गएको छ। तपाईँ क्लास छ, शिक्षक छ, तर पढाउने जुन गुणस्तर छ त्यो भ्यू टावरको पैसा त्यसमा काम लगाउनुहोस्। यदि भ्यू टावर तपाईँकोमा त्यसले थुप्रै पर्यटकहरू आकर्षण गर्छ, आर्थिक क्रियाकलाप बढाउँछ भने निजी क्षेत्रलाई बोलाउनुहोस्। कमिसनको कुरा गर्नुहुन्छ होइन, ठेक्का पट्टामा तपाईँ रमाउनुहुन्छ होइन ठिका। हामीले के भनेको छ, भरसक चाहिँ तपाईँले सार्वजनिक खरिद ऐनको मापदण्ड अनुसार मात्रै तपाईँ उपभोक्ता समितिलाई दिनुहोस्। किनभने त्यो जथाभावी तपाईँले उपभोक्ता समितिको भनेको संरचनाहरू बनिसकेपछि त्यसको व्यवस्थापन, जस्तै वनको व्यवस्थापन होइन, त्यसै बनिसकेको कुलोको व्यवस्थापन, खानेपानीको व्यवस्थापन बनिसकेपछि, तर संरचना निर्माण गर्नेमा जति सक्दो हुन्छ, यदि जनश्रम लगाउन सक्ने छ, अब धेरै मान्छेहरूलाई परिचालन गर्न सकिन्छ भने त्यो उपभोक्ता समिति हो। तर उपभोक्ता समिति गठन गर्ने, डोजर प्रयोग गरेर गर्ने जुन एउटा विकृति छ त्यसको हामीले विरोध गरेका छौँ। त्यसमा मलाई के बताउँ, तपाईँले भन्नु घोषणापत्र धेरै राम्रो छ कङ्ग्रेसको, गर्न सकिनेछ र स्थानीय सरकार तपाईँहरू चलखेल गर्नुहुन्छ नि। कस्तो भन्नु? आर्थिक चलखेल हुन्छ नि हाम्रो देशमा, नियुक्तिमा हुँदैन। तपाईँले अब आफन्तद्वारा नियुक्ति नगर्ने भन्नुभएको छ। हामीले जुन स्थानीय स्तरमा जुन निर्वाचित जनप्रतिनिधिहरूले धेरै ठाउँमा, सबै ठाउँमा होइन भनेको होइन, केही ठाउँमा जसरी आफन्तहरूलाई सल्लाहकार गर्ने, आफन्तहरूलाई कर्मचारी नियुक्ति गर्ने, त्यो गर्न नपाउने भनेर एउटा सुशासनको प्रत्याभूति दिनुपर्छ। हामी जनताको मेयर साहब गाउँपालिका अध्यक्ष कानुन गर्न धेरै गाह्रो छ गोविन्दजी। छैन, हामीले जस्तो सरल नाता गोता बाहेक अरूलाई नियुक्ति दिन्छ किन नदिने? अहिले चाहिँ काङ्ग्रेसले आफ्ना मान्छे बाहेक, परिवारका मान्छे बाहेक अरूलाई चाहिँ राम्रो ठाउँमा स्थान दिएको छ। होइन सुन्नुहोस्, मलाई बताउनुहोस् गोविन्दजी। अहिले अमेरिकाको राजदूत को छ, अहिले बेलायतको राजदूत को छ, अहिले भारतको राजदूत के छ? आफन्तबाट गएका हो। राजदूतको कुरा नगर्नुहोस्, नियुक्तिहरूको कुरा गर्नुहोस्। कहाँ
तपाईँले आफ्नो मान्छे राख्नु भएको छ फेरि म दिउँ होइन त्यस काङ्ग्रेस त्यस्तो गरेको छैन। तपाईँलाई चाहिँ त्यही भएर हामीले स्थानीय तहमा अरू पार्टीहरूले गरेको जस्तो विकृति नगर्नुहोस् र घोषणापत्रमै त्यो भनेको। र फेरि तपाईँले के भन्नुहोस् हामीले नहुने सपना केपी ओलीले जस्तो तपाईँ 222वटा कि 25वटा स्थानीय तहमा जाने सडक एकै दिन उद्घाटन शिलान्यास गर्नुभयो। अब 5, 10, 15 कति बेडको अस्पताल बनाउने भनेर घोषणा गर्नुभयो, तर खै एउटा पनि भएन। त्यो घोषणापत्र स्थानीय तहको सरकारले कार्यान्वयन गर्न सक्छ एकदम 23लाई त्यही परिकल्पना गरेर ठुला अहिले हाम्रो संविधानले अनुसूचीमा जुन स्थानीय सरकारलाई जुन अधिकार दिएको छ र उहाँहरूले प्राप्त गर्ने साधन र स्रोत जुन छ र उहाँहरूले परिचालन गर्न सक्ने निजी क्षेत्रलाई कसरी ल्याउन सक्ने, आफ्नो करको दायरा कसरी बढाउन सक्ने, लगानीको अझ माहौल कसरी सिर्जना गर्न सक्ने, आफ्ना जनताहरूको क्षमता कसरी बढाउन सक्ने, सेवा कसरी प्रवाह गर्न सक्ने, शिक्षा स्वास्थ्यमा कसरी जान सक्ने भनेर स्थानीय सरकारसँग भएको बजेट र उहाँहरूलाई कस्तो भनेपछि त्यो एउटा उद्यमशील खालको यो परम्परागत रूपमा नेतृत्व होइन कि मेयर साहब भन्ने अथवा अध्यक्ष साहब बस्छ भने उहाँहरू सेवक हुने र बिस्तारै तपाईँले सङ्घीय सरकारबाट अथवा प्रदेश सरकारबाट जति अनुदान पाउनुहुन्छ त्यसको निर्भरतामा चाहिँ कम गर्दै लाने केही वर्षमा भन्ने किसिमले एउटा रूपान्तरणकारी नेतृत्व चाहिँ हुनुपर्छ। निर्वाचित भएर आएको साथीहरूलाई हरेक बजेट बनाउनुभन्दा अगाडि केन्द्रीय कार्यालयमा ल्याएर हाम्रो काङ्ग्रेसबाट निर्वाचित भएको साथीहरूलाई आज महामन्त्रीले पनि त्यही भन्नुभएको छ र तपाईँहरूले के गर्नुभयो र आगामी दिनमा के गर्नुहुन्छ त्यसमा अब लागौँ। घोषणापत्र कार्यान्वयन हुन्छ भनेर तपाईँले भन्नु कार्यान्वयन यसपटक तपाईँले मनोनयन गर्नै सक्नु भएन आज काहीँ पनि काङ्ग्रेसका उम्मेदवारहरूले किन होइन धेरै ठाउँ भइसकेको छ अहिले। आज कहाँ भयो मलाई बताउनु। अब यसो छ तपाईँ अब देशैभरि भएको छ मनोनयन भएको छ आज देशैभरि भएको छैन काङ्ग्रेसको नेताहरूले कहीँ पनि मनोनयन गरेका छैन। भर्खरै मलाई एकजना साथीले चाहिँ मैले अब टिकट पाएँ ल अब प्रचार गर्न आइदिनुहोस् धेरै छ। यसो छ यो काङ्ग्रेस भनेको एउटा विशाल पार्टी र हामीले एउटा सैद्धान्तिक रूपले यो गठबन्धनको विरोध गर्दै पनि तपाईँ गठबन्धनको पक्षपातीको विरोधी सैद्धान्तिक रूपले यसको विरोधी त्यसो गठबन्धनको औचित्य छैन आवश्यक छैन अहिले। तर मैले भने प्राविधिक रूपले जस्तै तपाईँ त्यो मैले भन्छु हाम्रो प्युठानको स्वर्गद्वारी नगरपालिकामा काङ्ग्रेसको साथीहरू एकजना पनि जित्नु भएन। अनुदान 3 करोडको सोलर सौर्य लिफ्टिङ त्यो पानी तलबाट तानेर सिँचाइ गरेर तरकारी बनाउने अनुदान लिन जाँदाखेरि त्यहाँको नेकपाका सरकारका साथीहरूले सिफारिस नै दिनु भएन र 3 करोडको अनुदानका सरकारी अनुदानका केन्द्रीय सरकारी अनुदानका उहाँहरूले ल्याउन पाउनु भएन। र हामीलाई के लाग्यो भने स्थानीय तहमा अब एउटा रणनीतिक रूपले अपनाएर हाम्रा साथीहरूलाई पनि प्रतिनिधि बनाउनु पर्ने रहेछ, नत्र अन्याय गर्दो रहेछन्, कम्युनिस्टहरू चाहिँ निर्दयी हुने रहेछन् भन्ने भइसक्यो गठबन्धन देशभरि होइन। अब यसो छ त्यही भएर केन्द्रीय कमिटीले के निर्णय गरेको थियो भने स्थानीय आवश्यकता र औचित्य हेरेर अब ठिक छ कुनै जस्तै तपाईँ कुनै जिल्लामा कपिलवस्तु जिल्लामा गठबन्धनको आवश्यकता औचित्य देख्नु भएन गर्नु भएन। उदाहरणको लागि अर्घाखाँचीमा गर्नुभयो होला, प्युठानमा गर्नुभयो होला, त्यस कारणले स्थानीय प्युठानमा तपाईँहरूले गर्नुभयो। हाम्रो विभिन्न खालले गठबन्धन भयो, कुनै ठाउँमा 4 पार्टीको भयो, कुनै ठाउँमा 3 पार्टीको भयो, कुनै ठाउँमा 2 पार्टीको भयो। त्यही जुन हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले दिएको निर्णय अनुसार औचित्य र आवश्यकताको आधारमा चाहिँ गठबन्धन गर्ने। यो गठबन्धनले कसैलाई घाटा हुन्छ कि फाइदा हुन्छ? होइन फाइदा हामीले धेरै साथीहरूलाई जनप्रतिनिधि बनाएर पठाउन सक्छौँ निर्वाचित प्रतिनिधि भएर। अब घाटा के छ भने धेरै ठाउँमा यो 4 वर्षमा जति पनि सङ्गठन गरेर दौडेर अर्को पार्टीको साथीहरूलाई काङ्ग्रेस राम्रो भनेर लिएर आएको ठाउँमा 74 सालको तथ्याङ्क हेरेर हामीले अहिले अर्को दललाई त्यो ठाउँ दियौँ र जुन दलबाट छोडेर हाम्रो दलमा आउनुभएको थियो साथीहरू अब उहाँले त्यही दललाई चाहिँ भोट हाल्न पर्ने परिस्थिति आछ र त्यहाँ चाहिँ हाम्रो साथीहरूमा आक्रोश छ, साथीहरू चाहिँ रिसाउनु भएको छ र कङ्ग्रेसमा जुन मेहनत गर्नुभयो 4 वर्ष मेहनत गर्नुभयो 5 वर्ष मेहनत गर्नुभयो त्यो साथीले हामी नेतृत्व लिएर कङ्ग्रेसको व्यवहार अनुसार कार्यकर्ताहरू नि गठबन्धनको विपक्षमा उभिए नि त होइन मैले बुझेँ मैले त्यस कारणले त्यस्तो होइन कार्यकर्ताले जुन 4 वर्षमा काङ्ग्रेसले झेल्यो नि स्थानीय तहमा प्रतिपक्षले चाहिँ गरेका भेदभावहरू, उनीहरूले गरेका भ्रष्टाचारहरू, उनीहरूले गरेका नचाहिने कामहरू, उनीहरूले गरेका हावादारी गफहरू, स्रोतको दुरुपयोगहरू देखिसकेपछि काङ्ग्रेसले के गर्यो भने हाम्रो सङ्गठनलाई बलियो बनाउनुपर्छ, आगामी निर्वाचन हामीले जित्नुपर्छ भनेर जुन लाग्ने साथीहरू आज त्यही ओडामा चाहिँ अर्को दललाई चाहिँ उम्मेदवारी गठबन्धनको विपक्षमा तपाईँ उभिँदाखेरि कङ्ग्रेसले आगामी निर्वाचनमा सभानायक हार गर्छ? होइन, गर्दैन। होइन, प्राविधिक रूपले हामी धेरै सिट जित्दैछौँ त्यो त होइन, तपाईँ पहिलाभन्दा जित्छौँ किनभने हामीले
हामीले कुनै 100 200 300ले हारेको ठाउँ छ भने अब त जित्न सजिलो भयो नि। तर मैले भन्न खोजेको जुन ठाउँमा 4 वर्षमा ठिक छ 200 मतदाता थिए भने त्यसलाई 1000 गर्ने, अथवा तपाईँ 500 थिए भने त्यसलाई चाहिँ 2500 मतदाता पुर्याउने जुन साथीहरूले जुन सङ्गठन विस्तार गर्नुभएको थियो, त्यो साथीहरूको ठाउँमा फेरि अर्को पार्टीको उम्मेदवार दिँदाखेरि साथीहरूको शेखर कोइराला समूहको सपना पुरा भयो, गठबन्धन भताभङ्ग भयो। होइन भएको छैन। शेखर कोइरालाको सपना होइन किन प्रधानमन्त्रीको चाहना थियो गठबन्धनलाई बलियो बनाउने, कसिलो बनाउने, शेरबहादुर देउवा हामीले उहाँले राम्रोसँग काम पनि गर्नु होइन। आदरणीय सभापति, आदरणीय हाम्रो वरिष्ठ नेता शेखर कोइरालाको सबैको के हो भने हामीले आफ्ना आफ्ना विचार थिए, आफ्ना आफ्ना धारणा थिए, तर केन्द्रीय कमिटीले के निर्णय गर्यो भने आवश्यकता र औचित्यको आधारमा स्थानीय जिल्ला हाम्रो कार्य समितिलाई नै गर्न त्यसमा केन्द्रबाट लादेको कुरा स्थानीय तहले मानेन, धेरै ठाउँ मानेन। थ्याङ्क यू सो मच गोविन्दजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।